नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ संसद विघटन पछिको अवस्था। तर यो संसद विघटनको घटनालाई हामी अघिल्लो एउटा प्रकरणसँग तुलना गरेर आज चर्चा गर्नेछौँ। त्यो संविधान सभाबाट बनेको संविधानले परिकल्पना गरे अनुसार अहिले हामी चलिरहेका छौँ। तर योभन्दा अगाडि अर्को एउटा संविधान थियो 2047 सालको। त्यस संविधान अनुसार जब 56 सालको संसद गठन भयो त्यहाँ पनि यस्तै प्रकारको विग्रह देखा पर्यो। संसद विघटन भयो, नेपाली कांग्रेस फुट्यो, हुँदा प्रजातन्त्र नै त्यसपछि अपहरण भयो। आजको अवस्थामा यो 72 सालको संविधान अनुसार निर्वाचन भयो र नेपाल कम्युनिस्ट पार्टीले एउटा ठुलो मत प्राप्त गर्यो, संसद विघटन भयो र नेपाल कम्युनिस्ट पार्टी आज फुटेको छ। यो दुई घटनाको सम्बन्ध के छ? यी दुई घटनाहरूले संकेत के गरिरहेका छन्? त्यति बेला प्रजातन्त्र अपहरण भएको थियो, यसपटक चाहिँ नि कहाँ पुगेर यो विषय टुङ्गो लाग्छ होला? आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ र मूलतः नेपालको राजनीति एउटै गोलाकार वृत्तमा किन घुमिराखेको छ त्यसबारेमा बढी चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि त्यही संसद जुन संसदको अघि मैले चर्चा गरेँ 56 सालको त्यो संसदको सभामुख तारानाथ राणाबाट नेपाली कांग्रेसका पूर्व महामन्त्री पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछ। तपाईँलाई स्वागत छ। धन्यवाद। अब तपाईँ सभामुख हुँदाखेरि पनि लामै कचकच परेको थियो 56 सालको। संसद थिएन, कतिपयले चाहिँ तपाईँलाई भनेको थियो नि सिपाहीविहीन सेनापति पनि भन्थे है, सभामुख मात्रै छ, अरू केही पनि छैन। एकछिन सम्झनुहोस्, त्यो 56 सालको संसद जहाँ काङ्ग्रेसले अब कृष्णप्रसाद भट्टराईको नाममा मत माग्यो, बहुमत ल्यायो, सरकार बनायो, हुँदै अन्तमा गएर शेरबहादुर देउवाले संसद विघटन गर्यो। त्यसपछि काङ्ग्रेस जस्तो पार्टी फुट्यो। आजको कचपचलाई यसो तपाईँले हेर्दाखेरि र त्यो कचपचलाई सम्झँदाखेरि अन्तर के छ? होइन, अन्तर त धेरै छ अन्तर, तर आधारहरू र संसदमा आउने, मुलुकको समग्र राजनीतिमा आउने विचलनका पछाडिको रहस्यहरू चाहिँ उस्तै हुन्। त्यति बेला पनि त्यो रहस्यकै रूपमा प्रेरणा स्रोत को हो? राजनीतिमा त्यति बेला आउने विग्रह, संसदको विघटन, पार्टी फुट्नु, होइन, चाहे सत्तासीन होस् चाहे प्रतिपक्ष होस्, पार्टीहरू कमजोर हुनु, जनता कहाँ प्रस्तुत हुने टाइममा के र अहिले पनि त्यही हो। त्यति बेला र अहिलेको अलिकति भिन्नता के छ भने चाहिँ यो लिग्यालिटी, संविधानले साथ दिएको थियो। त्यति बेला संविधानमा स्पष्ट उल्लेख थियो संसद विघटनको लागि संविधानमा टेकेर विघटन गर्न सक्थे। यद्यपि त्यसको चाहिने ग्राउन्ड यथार्थ थिएन, होइन, गर्नुपर्ने अवस्था थियो कि थिएन भन्ने कुरामा व्याख्या गर्न सकिन्छ। पार्टीभित्रका चाहिने खिचातानीहरूको प्रकृति र आशयहरू, स्वार्थहरू के थिए त्यसलाई चाहिँ विवेचना गर्न सकिन्छ तुलना गर्दा क्या। तर आधारहरू जेसुकै बनाइए पनि यहाँ चाहिँ स्थायित्व नचाहने कुनै, त्यति बेला त शक्ति केन्द्र भनेको राजतन्त्र थियो, राजा थिए। सबैभन्दा पपुलर पार्टी नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेस चाहिँ ट्रेडिसनल फोर्सको रूपमा दुईवटा फोर्स थिए नि त्यति बेला। अहिले राजा छैनन्, अहिले पनि फोर्स त ट्रेडिसनल फोर्स दुई खण्डमा विभाजित छ क्या। एउटा वामपन्थी कम्युनिस्ट पार्टी छ, एउटा हामी प्रजातन्त्रवादी नेपाली काङ्ग्रेस छौँ। दुईवटा फोर्स नै छन्। त्यस कारण नेपालमा कुनै पनि फोर्सलाई मिल्न नदिने, अर्थात् काङ्ग्रेस र कम्युनिस्टहरू नमिलुन्। संसारभरिको एउटा प्र्याक्टिस के हो भने चुनावको बेलामा मिलिँदैन। अर्थात् चुनावको बेलामा प्रतिस्पर्धी पार्टीहरू एकले अर्कोलाई, चाहे त्यो सैद्धान्तिक रूपमा होस्, व्यावहारिक रूपमा होस्, कमजोर देखाउनका निमित्त स्वस्थ अस्वस्थ आधारहरू लिएर प्रतिस्पर्धामा जान्छन्। तर त्यो स्थायी हुँदैन नि, एक महिनामा त्यो सिद्धिन्छ। त्यसपछि सभ्य देशहरूमा, पुराना प्रजातन्त्रहरूमा
जब सरकार गठन हुन्छ, बहुमत र अल्पमत चुनावको यकिन हुन्छ, चुनावको त्यो तिक्तता हराउँछ र मुलुकको स्टेबिलिटीका लागि, कानुनको शासनका लागि, शान्तिका लागि र समग्र विकासका निमित्त उनीहरूको ध्यान केन्द्रित हुन्छ। सत्तासीन रहन्छ, अपोजिसन चाहिँ नि क्रिएटिभ रहन्छ, कन्स्ट्रक्टिभ रहन्छ क्या, रेस्पोन्सिबल रहन्छ। त्यसैले त संसारभरि रेस्पोन्सिबल अपोजिसन भन्छन्। हाम्रो पनि त्यही हो, विशेषण चाहिँ त प्र्याक्टिसले, संविधानले हामीलाई रेस्पोन्सिबल अपोजिसन भन्छ। तर हामी अपोजिसन फर अपोजिसन सेक माने छ भन्ने अनि त्यति बेला थियो। अहिलेसम्म क्या हाम्रो इतिहास म्याचुरेट हुनुपर्छ। मेरो अर्थ हाम्रो पोलिटिक्स, हाम्रो चाहिँ संस्कृति र हाम्रो सोच र हाम्रा स्वार्थहरू। यसपटक तपाईँ संलग्न नेपाली कङ्ग्रेसले अलिकति हामी रचनात्मक प्रतिपक्ष बन्छौँ भन्यो र यो जुन बनेको पनि छ, ऊ प्रतिपक्षमा बस्यो, एउटा मानक राखे उसले, एउटा मानक हो। त्यति होइन, एक्टिभली रेस्पोन्सिबल त हामी हुन सकेनौँ, तर इनएक्टिभ भएर चाहिने त्यो सत्ताको छाया पनि भनेर हामी बसेनौँ नि। एउटा यस्तो बाटो हुन त त्यो के हो, मनोवैज्ञानिक पनि होला। नेपाली काङ्ग्रेस यत्रो ठुलो पार्टी, भोलिको दिनमा चाहिँ प्रतिपक्ष भने कस्तो त भन्दाखेरि अस्तिको जस्तो भनेर चाहिँ पनि हुँदैन भन्ने उदाहरण दिने काम गर्यो। त्यही त गरेन। अपोजिसन छ, अपोजिसनको धर्ममा छ, तर हामीलाई मनोविज्ञान कस्तो पऱ्यो भने सानो सङ्ख्या छ, जनताले थोरै 22-23 मात्रै सिट दिएर पठाएको हैसियत छैन होइन। त्यही त त्यो राजनैतिक त्यसको टेक्निकलिटीतिर हेरौँ न, त्यो संवैधानिक र व्यवहारिक चाहिँ नि रेस्पोन्सिबिलिटी के हो। हामीले यत्रो अप्ठ्यारो परेको देशलाई, देशको परिस्थितिमा हामी प्रखर भएर यो चाहे सरकारको गल्ती हुन् त्यसलाई चाहिँ नि तिखो रूपमा हामीले सचिनका निमित्तै क्रिटिसाइज गर्नुपर्छ, बाटो देखाइदिनुपर्छ र कन्स्ट्रक्टिभ राम्रो कामका निम्ति हामी चाहिँ एक्टिभ सहयोगी पनि हुनुपर्छ भन्ने जुन एउटा राजनीतिक धर्म हो नि, त्यो दुवैतर्फ चाहिँ नि हामी अलिकति ओल्सिएको अवस्था चाहिँ यो सबै जनताले पनि पार्टीका साथीहरूले पनि महसुस गरेका छन्। म तपाईँलाई पुरानै ठाउँमा लिएर गएँ जो त्यति बेला तपाईँ सभामुख हुनुहुन्थ्यो। त्यो तपाईँले अघि भन्नुभयो परिस्थिति ठ्याक्ठ्याक्कै उस्तै, यसो हेर्दा मोटो अर्थमा हेर्दा उस्तै देखिन्छ, कारणहरू चाहिँ अलिक उहरू फरक खालका थिए भनेर। तर जेसुकै भए पनि त्यो बेला पनि संसद विघटन भएको थियो, पार्टीभित्रको विग्रह त्यो उत्कर्षमा पुगेपछि संसद विघटन, त्यति बेला सङ्कटकाल लगाउने कि नलगाउने भन्ने मूल मुद्दा बनेको थियो। आज यसो सम्झनुहोस् त, आज प्रधानमन्त्रीको मूल मुद्दा के हो संसद विघटन गर्नु पछाडिको? हामीले सरसर्ती हेर्दाखेरि, बाहिरी आँखाले हेर्दाखेरि, भित्र त मैले भने नि पर्दा पछाडि वा सँगसँगै त्यो शक्ति के हो जसको उत्प्रेरणा दियो। 2/3 बहुमतको चाहिने एउटा चाहिँ कस्तो कम्फर्टेबल छ नि, एकदम कन्फिडेन्सका साथ कसैको चाहिने ऊ नभइकन, मनोवैज्ञानिक त्रास नलिइकन र व्यवहारिक उसमा पनि अगाडि बढेर आफ्नो घोषित सिद्धान्त अनुसार कर्तव्य, मुलुकको कर्तव्य, मुलुकमा सत्ताधारी पार्टीले, सरकारले पालन गर्नुपर्ने कर्तव्य निर्वाहका निम्ति कहीँ कतैबाट चाहिने असहयोगको सम्भावना छँदै थिएनन्। फेरि मुलुकमा स्थिति कति विद्यमान थियो कस्तो डरलाग्दो भन्नु न। परम्परागत हाम्रो गरिबी छँदैछ, पछौटो पनि छँदैछ, बेरोजगारी छँदैछ, होइन, यो भ्रष्टाचार छँदैछ, अनेक विकृति विसङ्गतिहरू, हत्या हिंसा बलात्कार छँदैछन्, हो कि। त्यसैले राजनीतिक मान्छेहरू पनि अनेक ढङ्गका प्रभावहरूबाट, अनेक ढङ्गका चाहिने तत्त्वहरूबाट प्रभावित हुने स्थिति पनि छँदैछ। तर जनताको त्यत्रो विवेकपूर्ण सहयोगलाई, अभिमतलाई एकैचोटि कुल्चनुपर्ने कारण के हो भनेर अहिले सरसर्त हेर्दा, चाहे विशेषज्ञहरू हेरुन्, चाहे राजनीतिज्ञहरू हेरुन्, चाहे चाहिने अलिकति सचेत नागरिकले हेरोस्, त्यसले के देख्छ भने पार्टीभित्रको सत्ता लिप्सा, पार्टीभित्रको व्यक्तित्वको टक्राउ, पार्टीभित्रकै समूह र उपसमूहको स्वार्थको चाहिने तपाईँको छिनाझपटी। त्यसले गर्दा हामीले सरसर्ती हेर्दा संसदमा चाहिने झैझगडा त भएको थिएन।
अपोजिसन कमजोर रूपमा थियो, उसले कुनै इस्यु सरकारलाई अप्ठ्यारो पार्न भनेको बडा कम्फर्टेबल पोजिसनमा प्रधानमन्त्री अत्यन्तै थियो, संसदले अप्ठ्यारो पनि पारेको सकेकै थिएन, पार्दैन थियो। भनेपछि पार्टीभित्रको आफ्नै भित्रको घरभित्रको असमझदारी झगडा असमझदारीले मात्रै त मुलुकलाई नै असर पार्ने गरेर, मुलुकको शासन व्यवस्थालाई नै असर पार्ने, स्टेबिलिटीलाई असर पार्ने, यहाँको चाहिने विविधता बिचको एकतालाई भङ्ग गर्ने होइन, एउटा अभियानमा गएको, त्यो पनि कस्तो कोरोनाले आक्रान्त पारेको देश। तर तपाईँको यो जस्तो पार्टीभित्रको असमझदारी जस्तो 56कै पनि कुरा गरौँ न, जस्तो कङ्ग्रेसमा जुन विग्रह आयो नि त, मुद्दा त राष्ट्रकै मुद्दा थियो नि, सङ्कटकाल लाउने नलाउने, किन त्यसरी उद्वेलित भएर संसद होइन त्यो तपाईँले त्यता नकोट्याइदिया भए पनि हुन्थ्यो। त्यति बेला कति म्याच्योर काम भयो हाम्रो पार्टीको चाहिँ चेयरपर्सनबाट, मुलुकको प्रधानमन्त्रीलाई, पार्टीको नेतालाई, पार्टीको साधारण सदस्यबाट निष्कासन, कत्रो चाहिँ तपाईँको हर ढङ्गले अस्वाभाविक, नमिल्ने, गर्नै नहुने काम त्यति बेला भयो। त्यसले गर्दाखेरि त्यो एउटा बलियो आधार संसद विघटनका निम्ति प्राप्त भयो हाम्रो पार्टीका सत्तासीन साथीहरूलाई। तर त्यसपछिको जुन परिस्थिति हो नि, तत्काल विघटन पछिको यो ढङ्गको चाहिने हिलो छ्याप त भएको थिएन नि। तर पार्टी त फुट्यो नि। त्यही त पार्टी फुट्यो, तर फुटेर गएको मूल प्रवाहतिरको वा त्यो फुटेर जाने एउटा फ्र्याक्सनको सेक्सनले एक अर्कालाई चाहिँ हिलो छ्याप्ने, चरित्र हत्या गर्ने, अब मिल्नै नसकिने मनोविज्ञान वा व्यवहार, त्यो त हामीले अपनाएनौँ नि। त्यो जुन काङ्ग्रेस फुट्यो नि त्यति बेला, तपाईँ त्यहाँनिर एउटा फ्याक्टरको कुरा गरिराख्नु भएको छ, त्यो विदेशी फ्याक्टरतर्फ इङ्गित गर्दै हुनुहुन्छ, खास गरी नेपालमा। विदेशी मात्रै होइन, तपाईँले एकैचोटि बाहिर उफ्रनुहुन्न, ग्राउन्ड त यही हो नि। तर मैले तपाईँलाई चाहिँ अलिकति जान्न खोजेको चाहिँ त्यो जुन ग्राउन्ड बन्यो नि, पार्टी प्रधानमन्त्री हुनुहुन्छ, दलको नेता भएर त प्रधानमन्त्री हुनुभयो हो त, उहाँलाई साधारण सदस्य नरहने गरी कारबाही गर्नुपर्ने अवस्था त्यति बेलाको कङ्ग्रेसको हामी देख्दैनौँ। गिरिजाप्रसाद कोइरालालाई कुनै त्यस्तो आपत आइलागेको होइन, गिरिजालाई नदिनुहोस्, उहाँले चाहिने कार्यवाहक सभापति सुशील कोइरालालाई दिएर उहाँ अलिकति एउटा कम्फर्टेबल उसमा, त्यो त देखाउने कुरा न होला, भगवान् जानुहोस्, त्यो कुरा सभापति त उहाँ नै हो। तपाईँको यो थिएन त्यस्तो, भित्रै दुईवटा शक्ति थियो नि, महत्त्वाकाङ्क्षी राजा, त्यो राजाको महत्त्वाकाङ्क्षा गिरिजाप्रसाद कोइरालाले पनि बुझ्नुभएको, गिरिजाप्रसाद कोइरालाको महत्त्वाकाङ्क्षा राजाले पनि बुझे, अथवा राजातिरको शक्ति र हामी नेपाली काङ्ग्रेसको शक्ति एक आपसमा नमिल्दाखेरिको त्यो मनोवैज्ञानिक आधारहरू के हुन्। तर सत्ताको लिप्सा भनियो भने राजालाई के सत्ता चाहिएको थियो र होइन, उनको स्वार्थ त सबभन्दा ठुलो राज संस्था सम्मानजनक ढङ्गले राष्ट्रिय एकताको प्रतीकका रूपमा रहनुपर्ने थियो, रहिदिएका भए त्यसले केही बिगारेको थिएन, त्यहीँनिरबाट बिग्रेर आयो क्या। अनि परिस्थिति बढ्दै अगाडि जाँदाखेरि अब गिरिजाप्रसाद कोइराला हाम्रो नेता एउटा मनोवैज्ञानिक ढङ्गले अथवा चाहिने अन्य ढङ्गले त्यो जुन परिवर्तन आयो नि, पछि बहुदलको स्थापना भयो, राजतन्त्र चाहिने समाप्त हुने, आन्दोलनहरू आधारहरू बनेर आन्दोलनले त्यो स्थिति पनि निर्माण गर्यो र हाम्रो सभापतिजीलाई एउटा के भयो भने भावी राष्ट्रपतिको रूपमा त्यो परिस्थितिमा स्थापित गरिदिए क्या। प्रचार त्यही त नि, यति धेरै प्रचार भयो कि त्यो उसले के भन्छ नि, एउटा किराले त्यो माकुरालाई चाहिने भुनभुनाइ बनाउँछ नि जालोमा त्यो गुणमा, त्यस्तै उहाँ निश्चित रूपमा राष्ट्रपति भन्ने कन्फर्म भयो। त्यो स्वार्थले त्यो त पछिल्लो क्रममा गर्दाखेरि त्यहाँ पुग्यो। तर संसद विघटनताका चाहिँ त्यति बेला नेपाली कङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइरालालाई एक हदसम्म दरबारले, एक हदसम्म माओवादीले पनि खेलाए त? किन खेलाएन नि त नि, विघटनताका कुरा गर्नु हो एकदम। भन्दाखेरि बाहिर माओवादीलाई मूल प्रवाहमा लिएर आउने, शान्ति कायम गर्ने अभियान भनिन्थ्यो, त्यतिका निम्ति माओवादीले चाहिने त्यत्रो सम्पत्ति नेपाली जनताका घरबाट खोस्या भरुवा बन्दुकले त त्यो आन्दोलन हुँदैन थियो नि। हामीले पनि खोका देख्यौँ, हामीले पनि बन्दुक देख्यौँ, हामीले पनि उनका सिपाही देख्यौँ,
सामान्य नेपाली लुकेर बस्ने ट्रेनिङले चाहिँ त्यस्तो लडाइँ त त्यस्तो चाहिँ आतङ्क त हुँदैन थियो नि। त्यसको पछाडिको के हो अब बिस्तारै खुल्दैछ, खुला होलान् होइन। इतिहासकारहरूले भावी पुस्ताले त्यो कुरालाई त छर्लङ्ग त ल्याउँछ नि इतिहासमा। त्यो त्यत्रो डरलाग्दो स्थिति, हत्या हिंसा लुट चाहिँ विध्वंसको स्थिति एकातिर, एकातिर सुन्नु न दुईटा फोर्सेसहरू, ट्रेडिसनल फोर्स राजा र पपुलर फोर्स नेपाली काङ्ग्रेस आपसमा मिल्न नसक्ने त्यहाँ स्वार्थको लडाइँ, त्यो मिसनको लडाइँ। त्यो मिल्न नदिने चाहिँ को हो भनेको मैले अहिले झट्ट हेर्दा त स्वार्थ, आफ्नो स्वार्थ। राजालाई राजा भएर नपुग्ने, कन्स्टिट्युसनल भएर नपुग्ने, सेरेमोनियल भएर नपुग्ने, राष्ट्रको एकता को प्रतीक भएर नपुग्ने, काङ्ग्रेसलाई प्रधानमन्त्री भएर नपुग्ने, कार्यकारी प्रमुख भएर नपुग्ने, बुझ्नु भएन, नेपाली जनताको अगाध र चाहिने असीमित विश्वास भएर नपुग्ने के चाहियो हो, के चाहियो हो। त्यो अर्थमा हेर्दाखेरि दायाँ बायाँ पछाडि पनि हेर्न पर्छ, तर आकृति देखिँदैन क्या। मैले देख्दिनँ। तपाईँ सभामुख हुनुहुन्थ्यो नि? सभामुख मात्रै होइन, मैले भित्री पाटो अग्लो कुर्सीमै हुनुहुन्थ्यो। त्यति बेलादेखि अहिले अग्लो ठाउँमा गएर त अलि परसम्म देखिने हो, दृष्टि पुग्ने हो। तर जुनसुकै ग्राउन्डमै सुते पनि मुलुकको त्यति बेलाको सूक्ष्म परीक्षण गरेर त्यहाँको यथार्थ स्थितिलाई चाहिँ अवलोकन गर्ने र त्यो उल गर्ने के यथार्थ सिचुएसनलाई चाहिँ शेरबहादुर देउवाल र गिरिजाप्रसाद कोइरालालाई त्यो रूपमा टक्रावमा ल्याउने चाहिँ कुन तत्त्व हो त? अब त खुलाइदिनुहोस् न। होइन, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाजीको पर्सनालिटीको कुरा, त्यो अन्तर्राष्ट्रिय क्षेत्रको वा राष्ट्रिय स्थितिमै पनि मान्यताको कुरा हुन्छ नि, त्यो त दाँज्न सक्ने कुरा होइन। तर के भने पदीय उसले चाहिँ त दाँजिए नि, ऊ पनि सभापति, ऊ पनि सभापति, ऊ पनि प्रधानमन्त्री, ऊ पनि प्रधानमन्त्री, ऊ पनि संसदीय दलको नेता, ऊ पनि संसदीय दलको नेता होइन। त्यो सामान्य स्थितिमा त भिडाउन र फुट्नका निम्ति ग्राउन्ड बन्यो। अनि त्यसपछि चाहिँ नि त्यो विग्रह हाम्रो दुर्भाग्य हो कि मुलुकले आर्जन गरेको त्यो आधार, मुलुक निर्माणको आधार भन्नु न, दुईटा भिडे, संसद ढल्यो, विग्रह चरम उत्कर्षमा पुग्यो, पार्टी फुट्यो, अन्तमा राजाले प्रजातन्त्र नै खाइदिए। न राजा रहे न प्रजातन्त्रको चाहिँ स्वाभाविक ढङ्गको के जनता र शासन व्यवस्था को चाहिँ तादादमै हुनुपर्छ नि मुलुकको विकासका निम्ति त। राजनीतिक पार्टीहरू त्यसका निमित्त एक्टरहरू हुनुपर्छ नि, स्टियरिङ हातमा लिने तिनीहरूले हो नि। त्यसमा कहिले पनि मेलै आएन। आज नेकपामा लगभग त्यस्तै अवस्था। केपी ओली प्रचण्ड मिले जुधे फुटे, आज फुटेको ठाउँसम्म व्यावहारिक रूपमा मानसिक रूपमा र जनताको चाहिने दृष्टिमा र संसारभरि पनि कोही दृष्टिमा पनि उनीहरू फुटेका छन्। तर एउटा चाहिने बलियो आधार त फुटेको निर्माण भएन नि। तपाईँले हेर्दाखेरि विधानले, संविधानले, कानुनले दुईटा कम्युनिस्ट पार्टी बनेको छैन। मन भाँचिए उनीहरूको, मन फुटे, स्वार्थहरू फुट्यो, देखिन्छ आवरणमा। दुईटा पार्टी भएका छन्। अहिले सडकमा पनि त्यो दृश्य घर घर पुग्यो, आँखाले पनि देखे, कानले सुने। अब उसले चाहिने कि फुट्यो भन्ने मानसिकतामा जनता पुग्यो, देख्यो। तर यथार्थ आधार चाहिँ त फुटेको निर्माण भएन नि अझै पनि। ल एउटै छ नि अहिले त, कानुनको उसमा हेर्नुहोस् न। तर राजनीतिक रूपमा, व्यावहारिक रूपमा, मानसिक रूपमा त फुटेकै देखियो नि, फुटेका छन्। तर अहिले म फुटेँ भनेर कुनै कन्स्टिट्युसनल आधारमा क्लेम गर्न सक्ने स्थिति चाहिने उनीहरूको देखिँदैन, दुईटा पार्टीको हिसाबले छैन। अहिले मन फुट्या छ, सङ्ख्या फुट्या छ। अब त्यो जनता कहाँ जाने क्रमहरू र आधारहरू पनि फुट्या छन्। प्रधानमन्त्रीसँग चाहिँ संसद विघटनको अधिकार अथवा अहिलेको संविधानले त्यो बाटो खुला गरिदिएको भेटाउनुहुन्छ कि भेटाउनुहुन्छ? म कानुनको विद्यार्थी पनि हो है, र मैले कानुन त्यति बेलैदेखि र जुनसुकै कानुन व्यवसायीले पनि र कन्स्टिट्युसनल संवैधानिक कानुनका ज्ञाताहरू, विशेषज्ञहरूले पनि त्यो देख्दैनन्। मैले देख्दिनँ है, अरूले देख्दैनन् भनेर मैले ठोकुवा गर्न सक्ने कुरा होइन। तपाईँले देख्नुभयो? 76ले चाहिँ नि दिँदैन प्रधानमन्त्रीलाई यो बाटो हिँड्न। अहिलेको प्रधानमन्त्रीलाई अहिलेकै भन्दैछु म, यो बहुमत संसदमा, बहुमत प्रतिनिधि सभामा बहुमत प्राप्त
76 एकबाट निर्माण भएको सरकारको प्रधानमन्त्रीलाई त्यो विघटन गर्ने अधिकार दिँदैन संविधानले। त्यसमै प्रधानमन्त्रीले अहिले बल प्रयोग गर्नुभएको हो, यो बल जफ्ती हो यो विघटन गरिएको होइन। संज्ञा जेसुकै दिउँ संविधान अनुसार छैन। उहाँलाई के जरुरी छ, अघि प्रश्न दोहोऱ्याउँ, के जरुरी अथवा के बाध्यता, के आपत आइपर्यो कि संसद विघटन नगरी नहुने? अलिकति तपाईँको जवाफ दिँदा मैले शब्द प्रयोग गर्नै पर्छ, तर त्यो अलिकति तितो हुन्छ कि दुईटा कार्यकालले, सोचले, पर्फर्मेन्सेसहरूले र विगतका चाहिने अनुभवले, उनीहरूले आर्जन गरेको अनुभव र जनता कहाँ प्रस्तुत हुँदा उनीहरूले गरिएका यावत कामहरू राम्रा वा नराम्राले त दुईटा पार्टी त मिल्न सक्दैनन् नि, सक्दैन थिए। यसलाई भन्दाखेरि मैले फेरि शब्द मैले ट्याक्कै बुझ्ने भन्दा यो अपवित्र साँठगाँठको स्थिति थियो नि। कम्युनिस्ट पार्टी भनेर ब्यानरमा लेख्दा दुईटा कम्युनिस्ट पार्टी एउटा ठिकै हो, तर उसका क्रियाकलाप, उसका विगतका चाहिने उसका प्र्याक्टिसहरू, सोचहरू धरातली यथार्थमा रहँदाखेरि जनतालाई हेर्नुहोस्, मुलुकको सोभरेनिटीलाई हेर्नुहोस्, मुलुकको स्वतन्त्रतालाई हेर्नुहोस्, यसका चाहिँ विकास निर्माणका कुराहरू हामीलाई दोष लाउँछन् क्या। कम्युनिस्ट पार्टी माओवादीले गरेको चाहिँ तोडफोड को सङ्ख्या सर्वसाधारण नेपाली जनताको चाहिने आवासदेखि लिएर घर कटेरादेखि लिएर होइन मुलुकको विकास निर्माणका आधारहरू पनि ध्वस्त भए नि। भनेपछि ती दुईटा मिल्ने आधारै थिएन, मिले। त्यही त ब्यानरमा लेखिने कम्युनिस्ट पार्टी भन्ने त्यो शब्दले उहाँलाई आधारभूत रूपमा उहाँहरूलाई एउटा बनाइदियो र लामो टिक्ने खालको त्यही त देखिहाल्यो नि। अहिले नटिक्न सक्छ बाबा, प्र्याक्टिकल संसारमा हुन्छन्, तर यहाँनिर पनि फुट ल्याउने त्यो जुन हिङ हालिदियो कि कसैले टुटाइदिनको लागि। खोइ अब यो पोलिटिक्समा त भगवान् भनेको जनता हो, भगवान्ले जान्दछ। अब काङ्ग्रेसको कुनै भूमिका छ कि कम्युनिस्ट पार्टी? हो छैन। कुनै पनि तपाईँको इमान्दार राजनीतिक पार्टी, चाहे त्यो ठुलो होस् चाहे सानो होस्, चाहे बहुमत ल्याएको होस् चाहे अल्पमत होस्, त्यसले दलीय व्यवस्थामा अर्को प्रतिस्पर्धी पार्टीलाई फुटोस् भनेर सोच्दैन। त्यो अधर्म चाहिँ कुनै पार्टीले पनि गर्दैन। नेपाली काङ्ग्रेसले त्यसैले अर्को पार्टी कुनै फुटेर चकनाचुर। तर हिजो एमाले फुट्दाखेरि त काङ्ग्रेसलाई ठुलो दोष लाग्यो, गिरिजाप्रसाद कोइरालाका त्यत्रा पुतला जले। त्यो त आफ्ना कर्तुतहरूलाई पर्दाभित्र राख्न वा लुकाउनका निमित्त एउटा बाहना चाहिन्छ कि जसलाई पनि। अहिले पनि कम्युनिस्टहरू फुटे भने पुष्पकमल दाहाल, केपी शर्मा ओली अथवा माधव नेपाल अथवा अरू कुनै लिडर वा चाहिने एक्टरको हिसाबले फुटेको भनेर चाहिँ इतिहासमा अङ्कित होस् भनेर चाहँदैनन्, भन्नुपर्छ। उनीहरूले पनि बाहना खोज्नुपर्छ। तर कम्युनिस्ट पार्टी नफुटुन्जेल त काङ्ग्रेसको लागि त बहुमत आउने स्थिति अथवा उसको राजकाजमा उसको स्वामित्व रहने अवस्था थिएन नि त। उसलाई त त्यसरी त धुप हाल्नै पर्ने अवस्था थियो नि। जनता त्यति यो प्रजातन्त्रमा कसले शासन गर्ने भन्ने निर्णायक तत्त्व भनेको जनता हो। एक दिन मत राख्दाखेरि र त्यो मत राख्ने दिनसम्म आइपुग्दाखेरि विगतको 5 वर्षलाई उसले गहिरो रूपमा निहालेको हुन्छ नि। त्यो मूल्याङ्कन मनमा राखिरहेको बोल्दैन, यद्यपि बुझेको छैन भन्नुहुन्न नि जनतालाई। हामीले गरेका साना वा ठुला त्रुटिहरूलाई चाहिने सबक सिकाइदिएको क्या कम्युनिस्ट पार्टीलाई। संसद विघटनमा चाहिँ काङ्ग्रेसको कुनै भूमिका छ? अहिले छैन। कतिपय मानिसहरू तपाईँहरूको पार्टीको अहिलेको सभापतिलाई दोष दिन्छन् नि। केपी ओलीलाई पनि उक्साइदिए, यिनले प्रचण्डजीलाई पनि उक्साइदिए भने। तर इमिडिएट फ्युचर भन्नु हो न, एकैछिन भन्नुहोस् यो चाहिने संवैधानिक छ, यो एक्सन प्रतिनिधि सभा विघटन गर्नु समयोचित पनि छ। यसले चाहिने मूल प्रवाहको राजनीतिक मूल प्रवाहलाई यसले चाहिने जनतामा नेगेटिभ असर पार्दैन भन्ने कुरा यथावत छ भनियो भने पनि नेपाली काङ्ग्रेस अल्पमतको चाहिने अपोजिसनले चाहेर संसदमा उनीहरूको सङ्ख्या बोल्दा हामी एक टाउको गनेर बोल्दा नि 23जना अनि त्यहाँबाट समानुपातिबाट आएको नै हो। त्यसले त केही असर गर्दैन थियो नि। हामीले कुनै उनीहरूलाई चाहिने अप्ठ्यारो सङ्ख्या सानै हुँदा पनि सूर्यबहादुर थापा चाहिँ सरकार ढाल्ने, बनाउने, मन्त्री परिषदमा आफ्ना मानिसहरू राख्ने हैसियत राख्थे नि मालिगाउँमा बसेर।
बहुदल आइसकेपछिका कुरा गर्नुभएको हो त नि। हो काङ्ग्रेसकै सरकार ढालेर काङ्ग्रेसकै अर्को सरकार बनाउनमा त्यही भएर अघि आफैले संख्या ठुलो सानोको अघि तपाईँ आफै भन्नुहुन्थ्यो दृश्य र अदृश्य शक्ति को हो यो खेलका, कसको हातमा चाहिने त्यो जादु छ तपाईँ आफै भन्ने बुझी अनि मलाई फेरि त्यो अप्ठ्यारोतिर चाहिने धकेल्न त पाइएन नि। तिनै खेलहरू अहिले पनि छन्। बहुदलीय व्यवस्थामा आफ्नो बहुमतको सरकार ढालेर अल्पमतको चाहिने गरेर अनि सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनु पर्ने, लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउनु पर्ने, चुनावमा गएर आफू 2/3 बहुमतको निम्ति चाहिने संसद विघटन गरेर चुनावमा गएर अल्पमतमा परेर आएर मनमोहनजी कम्युनिस्ट पार्टीको ठुलो पार्टीको नेता प्रधानमन्त्री बन्नुभएको होइन र? त्यो अवस्थाकै निम्ति जानी हामी फाले होइन र? त्यसैले तपाईँले जे भन्नुभएको छ नि म त्यसलाई तपाईँले जुन मनोविज्ञानले चाहिने भन्नुभयो म पनि त्यही मनोविज्ञानले होमा हो भन्नुबाहेक अरू चाहिने मैले उत्तर यसमा थप्दिनँ। भनेपछि यो संसद विघटनमा यति बेला नेपाली कङ्ग्रेसको भूमिका छैन भन्नुहुन्छ तपाईँ? विघटनमा छैन। विघटन पछिको अवस्थामा हो, विघटन पछिको अवस्थालाई यदि नेपाली काङ्ग्रेसले अब कस्तो किसिमको पाइला चाल्दै जान्छ? अहिले नेपाली कङ्ग्रेसको एउटै चाल छ, यहाँ त न हाँसको न कुखुराको चाल छ नि त। तर आधिकारिक चाल चाहिँ यो सडकमा जाँदाखेरि संयुक्त मोर्चा बनाएर गएन। त्यो चाहिँ नेपाली काङ्ग्रेसले आफूलाई आफ्नो चाहिने अस्तित्वलाई, आफ्नो चाहिने मान्यतालाई, जनताको आँखाको मान्यतालाई वा आफ्नो राजनीतिक धर्मलाई त्यहाँसम्म जोगाएर राख्यो। किनभने संयुक्त आन्दोलनमा गएको छैन। अहिले केपी ओली मिल्दा काङ्ग्रेसको अस्तित्व मेटिन्छ कम्युनिस्ट पार्टीसँग मिलेर? धर्म मिल्दैन नि। कम्युनिस्ट पार्टी दुईवटा फुटेको छ, त्यसको विग्रहको कारण थाहा छैन, संवैधानिक आधार निर्माण भएको छैन। तर केपी ओली प्रधानमन्त्रीजीले चाल्नुभएको कदममाथि उहाँले प्रहार गरेको प्रतिनिधि सभाको विघटनको चाहिने फालेको अस्त्रमाथि कन्भिन्स नभइकन हाहामा चाहिने हामी संयुक्त मोर्चा गरेर पुष्पकमल दाहाल र नेपालको चाहिने भिडमा नेपाली काङ्ग्रेसको झन्डा पनि बोकेर गएका भएदेखि त्यसले भोलिको राजनीतिक भविष्य हामीलाई चाहिने अप्ठ्यारो काङ्ग्रेसको हुन्थ्यो। तर हामी इन्डिपेन्डेन्टली गयौँ नि, हामी स्वतन्त्र आफ्नै हुन्छ। यद्यपि हामी पनि विरोधमा छौँ, तर हाम्रो आफ्नै भनेको जबसम्म संसद विघटन के को कारणले अथवा वैधानिक अवैधानिक भन्ने टुङ्गो लाग्दैन, जबसम्म उहाँहरूको पार्टीको आधिकारिकताको टुङ्गो लाग्दैन, तबसम्म कङ्ग्रेसले त्यो झन्डा सेयर गर्नु नचाहिने प्रधानमन्त्रीजीको ग्रुप, न उहाँसँग नमिल्ने अरू दुईजनाको ग्रुप। त्यसको अर्थ के लाग्थ्यो? यदि गएको भए के अर्थ लाग्थ्यो? नेपाली काङ्ग्रेसको विगत मैले भन्नुपर्छ र? नेपाली काङ्ग्रेसको त्यो चाहिँ विश्वव्यापी मान्यता र नेपाली जनताका मनको त्यो स्नेह नेपाली काङ्ग्रेसका प्रतिको र नेपालमा यदि प्रजातन्त्रको भविष्य छ भने त्यो भविष्यलाई जोगाउने र त्यसलाई स्मुथली त्यसलाई अगाडि बढाउने र त्यो आधारमा कानुन र संविधानको आधारमा दिइने शान्ति वा सुव्यवस्थाको बेसमा मुलुकको चाहिँ नवनिर्माणको एउटा विश्वास प्राप्त अभियन्ता त नेपाली काङ्ग्रेस हो भनेर नेपाली जनताले जहिले पनि मान्यता दिएका छन्। त्यस कारणले त्यसो भए नेपाली कङ्ग्रेसभित्रको एउटा समूह जो रामचन्द्र पौडेलले नेतृत्व गरिराख्नु भएको छ, संसद पुनर्स्थापनाको मुद्दा लिएर सडकमा जाउँ, कडा रूपमा जाउँ, लोकतन्त्र सङ्कटमा परिसक्यो किन भनिराख्नु भएको छ? त्यो त आइदर भन्नु न, अब प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ यो संवैधानिक छ, प्रचण्डजीहरू भनिराख्नु भएको छ असंवैधानिक छ। प्रचण्डजीहरूको चाहिने भाष्यमा हाँ मिलाएर होइन कि उनीहरूले कुन अर्थ भनेका छन्, त्यसमा राजनीतिक के कुन अभिष्ट लुकेको छ बुझेँ मैले। कुन अभिष्ट लुकेर त्यो भनेका छन्, कुन स्वार्थले त्यो भनेका छन् वा कुन गाइडेन्सले त्यो भनेका छन् म जान्दिनँ। तर कुनै पनि कानुनको विद्यार्थीले चाहिँ संविधानका अक्षर र भावनालाई हेर्दाखेरि संवैधानिक ग्राउन्ड देखिँदैन। त्यसकारणले बल जफ्तीसँग संवैधानिक अराजनीतिकसँग राजनीतिक एउटा कल्चर हुन्छ नि, पोलिटिकल कल्चर होइन। त्यसोभएदेखि पुनर्स्थापनाको मुद्दा जुन प्रचण्डजीहरूले उठाइराख्नु भएको छ र त्यही मुद्दा अर्थात् त्यसै गरी आफ्नै ढङ्गबाट स्वतन्त्र ढङ्गले उठाउँ तर पुनर्स्थापनाको मुद्दा लिएर सडकमा जाउँ भन्ने त्यो त प्रश्न अहिले होइन, त्यो त प्रश्न अहिले छँदैछ नि। त्यो मुद्दा विचाराधीन होइन, त्यो मुद्दा अदालतमा विचाराधीन छ नि। बुझेँ, तर यही मुद्दा काङ्ग्रेसले उठाउनु पर्थ्यो कि पर्दैन? थियो संवैधानिक होइन भनेर, आवश्यक थिएन भनेर उठाउनु पर्थ्यो, जो हामीले उठाइराखेकै छौँ। होइन, त्यो त उठाएकै छ, तर पुनर्स्थापना नै भनेर किटेरै मुद्दा उठाउनु पर्थ्यो होइन। त्यो उठाउन दुईटै आइदर वे जान सकिन्थ्यो, त्यसलाई समातेर क्या यो वा त्यो कुरा समातेर जान सकिन्थ्यो। तर के भइदियो,
विचाराधीन चाहिने अदालतमा छ। अदालतमा विचाराधीन भएको मुद्दामा नेपाली काङ्ग्रेस जस्तो र कुनै पनि बुझेको नागरिकले वा राजनीतिक कर्मीहरूले अदालतलाई प्रभाव पर्ने गरेर यो गर वा त्यो गर भने जस्तो देखिने गरेर सडकमा जानु हुँदैन। तपाईँले बडा गम्भीर शब्द प्रयोग गर्नुभयो। एउटा राजनीतिक पार्टीले, नेपाली काङ्ग्रेस जस्तो पार्टीले अथवा कुनै एउटा बुझेको नागरिकले रामचन्द्र पौडेल त्यस्तो नबुझ्ने नागरिक हो, पार्टीको नेता हो। उहाँ किन भन्नुभएको छ त्यो त व्यक्तिगत स्वतन्त्रता पनि चाहिँ छ नि, होइन? व्यक्तिगत स्वतन्त्रता त हुन्छ नि प्रजातन्त्रमा। काङ्ग्रेस जस्तो पार्टीको त्यत्रो सिनियर लिडर हो नि त। व्यक्तिमा गएर हामी नअड्कौँ न। उहाँले कुन मानसिकताले, कुन उद्देश्यले वा कुन स्वार्थले अथवा चाहिँ कुन एउटा अन्डरस्ट्यान्डिङ हुन्छ नि, के आशय त पक्कै होला यसको। त्यो त पोलिटिक्समा त पोलिटिकल आशयभन्दा अर्को कुन हुन्छ र? उहाँको आशय के हो त? खोइ अब गर्न हुँदैन भनेपछि 2 वर्ष म उहाँलाई चाहिने पोजिटिभली हेरेर यो साधन र स्रोतको जुन अपव्यय हुन्छ नि चुनाव गर्दाखेरिको, मुलुकमा विद्यमान समस्याहरू एउटा छ नि जीवन र मरणको प्रश्न नेपाली जनताका अगाडि कोरोनाले आक्रान्त छ। त्यसको निमित्त सामान्य त्यो कोरोनाले नसमाओस् औषधि त छैन नि, सामान्य सपोर्टिङ आधारहरू अस्पतालमा गएर चाहिने सामान्य सेवा लिन सक्ने स्थितिको निर्माण गर्नका निमित्त पनि पैसा त प्रशस्त चाहिन्छ। कति अरब चाहिएला नि? हरेक टाउकालाई तपाईँले सामान्य सुविधा दिनुभयो भने पनि म निवेदन गर्छु। टेन्सन भएन सरकारले अझै मात्र 10 लाख डोज चाहिँ खोप ल्याउँदैछ हो, त्यसलाई त पैसा चाहियो नि र सबैलाई आइसक्यो। त्यो आइसक्यो तर त्यति त पुग्दैन नि। हाम्रो जनसङ्ख्या कति? फेरि एउटा एकपटक दिएर त हुँदैन, त्यसलाई दोहोऱ्याएर दिनुपर्छ, डबल हो दिने। एउटा इन्जेक्सनले हुँदैन, इन्जेक्सनै दिने हो भने। अनि एउटा इन्जेक्सन दिएपछि सर्टेन पिरियड पछि अर्को इन्जेक्सन भन न, खर्च तपाईँलाई टुङ्ग्याउन दिनुहोस् कृपा गरेर। पैसाको हिसाबले कति अरब जान्छ त्यो अपव्यय। 2 वर्ष शासन गर्ने अवधि कुनै बाधा व्यवधान नभइकन, न कानुनी, न संवैधानिक, न पोलिटिकल, न चाहिने अपोजिसनको प्रेसर, कहीँ व्यवधान छैन। त्यो समयलाई उपयोग गरेर यो चाहिने मध्यावधि चुनावमा जाने खर्चले जनतालाई सेवा पुर्याइदिएको भए, संसारबाट फर्किएको चाहिने बेरोजगारहरूलाई देशभित्रै यो कोरोनाको कारणले उत्पन्न भएको परिस्थितिबाट आएको रामचन्द्र पौडेलले संसद पुनर्स्थापनाको मुद्दा उठाए। सभापतिजी दायाँ बायाँ होइन भनेको यसै कारण हो त। शङ्काको सुविधा दिनुहोस् न, त्यही होला। सदाशय भएर चाहिने तपाईँ त्यसको पोजिटिभ लिनुहोस् भने त्यही होला। चुनावमा गएर त्यत्रो किन खर्च गर्ने जनतालाई? तर प्रचण्डजीले माधव नेपालले बोहराटारमै गएर उहाँलाई भेट्नुभयो, त्यसपछि आएका अभिव्यक्ति भएको हुनाले शङ्काको सुविधा त दिनु हुन्थ्यो। तर अब तपाईँहरूले कता केन्द्रित गर्नु निवेदन गरौँ, मलाई चाहिने खास इन्फर्मेसन म व्यक्तिगत रूपमै प्राप्त गरेर होइन कि तपाईँहरू जस्ता विज्ञहरू भन्नु न, सञ्चार क्षेत्रले जुन पत्र पत्रिकामा ब्ल्याक एन्ड व्हाइटमा छ, जुन चाहिँ यो दृश्यहरूमा देखिन्छ र विशेषज्ञहरूले भन्छन्, विश्लेषकहरूले भन्छन्। यति मात्रै जान्न चाहेको मैले तपाईँसँग कि यहाँनिर शेरबहादुर देवालले लिएको स्ट्यान्ड र रामचन्द्र पौडेलले लिएको स्ट्यान्ड नेपाली कङ्ग्रेसभित्रको यसमध्ये कुन चाहिँ म्याच्योर स्ट्यान्ड हो अहिले भन्दा? सडकमा जाने तर इन्डिपेन्डेन्टली जाने, जोइन्ट चाहिने वैधानिक होस् वा व्यवहारिक, जोइन्ट एक्सनमा होइन। सडकमा जाँदाखेरि एउटा के भन्छ नि, संयुक्त मोर्चा बनाएर होइन, हामी इन्डिपेन्डेन्टली जानियो भन्ने जुन चाहिने पार्टीको लाइन छ नि, शेरबहादुरजी भन्नुभयो तपाईँले, म पार्टीको लाइन भन्छु। त्यो पार्टीको लाइन अहिले सबभन्दा व्यवहारिक हो। त उहाँले व्यक्तिगत रूपमा किन चाहिने त्यो अहिले यहाँले भने जस्तै किन उतापट्टि बढी झुकाउ देखाउनु भएको छ, वकालत गरिरहनु भएको छ, त्यो मैले साँच्चै नबुझेकै हो। तर मैले भने नि, तपाईँहरू जस्तो पत्रकारहरूले, तपाईँहरू जस्तो विश्लेषकहरूले जे आएको छ नि बाहिर भनिदिएको छ, उहाँलाई राष्ट्रपतिको आश्वासन छ भनेर। आज पनि बिहान मैले भर्खरै पढेर आएँ कुन चाहिँ पेपरमा हो। यदि म आधार हेर्दाखेरि, संवैधानिक आधार हेर्दाखेरि र त्यो पुनर्स्थापित भएको संसदको बनोट हेर्दाखेरि, गणितीय हिसाबले हेर्दाखेरि त्यो राष्ट्रपतिका निम्ति महाभियोग लगाउने सङ्ख्या पुर्याउन सक्छन्, 1/4 यो चाहिने। तर त्यो महाभियोग पारित गर्ने 2/3 बहुमत कुनै आधारले पनि पुग्दैन।
कुनै आधारले पुग्दैन। त्यस्तो चाहिने स्पष्ट नाङ्गो यथार्थ हुँदै नेपाली काङ्ग्रेसको नेता जस्तो रामचन्द्र पौडेलले त्यो राष्ट्रपति खान त्यहाँ गयो होला भनेर म अनुमान गर्दिनँ। हुनसक्छ तपाईँले भने जस्तो, तर यो आशा भने नि ठुलो चिज हुन्छ नि होइन। तपाईँलाई पनि एकदम आशा बलवती राजा हजुर, तपाईँलाई पनि त प्रधानमन्त्रीको आशा दिएका थिए नि राजाले होइन। खोइ अब म कस्तो मूर्ख हुँ भनौँ भने प्रधानमन्त्रीको अफर त्याग्ने गणेश मान्जीलाई पनि फेरि त्यही मै जस्तो मूर्ख बनाउन पुग्छु म, त्यो होइन। प्रधानमन्त्रीको अफर उति बेला राजा वीरेन्द्रको टाइमको, राजा ज्ञानेन्द्र हुनुभएपछि अफर त किसिनजीलाई पनि हो नि, किसिनजीले पनि त्यागे हो, त्यसपछि मलाई हो, मैले पनि त्यागे हो। तपाईँले त्यागेको कि तपाईँलाई त्याग्न बाध्य बनायो त्यति बेलाको नेपाली कङ्ग्रेसले? होइन, मेरो व्यक्तिगत इच्छा भए मलाई जान कसले रोक्थ्यो र भने संविधानले रोक्ने ठाउँ थिएन, किनभने म इलेक्टेड सांसद थिएँ, फेरि संसदले चुनेको सभामुख थिएँ, त्यो त पोलिटिकल हो। पछि चाहिने नजिर स्थापित भएको छैन यहाँ, नन पोलिटिकल स्वतन्त्र र निष्पक्ष न्यायालयको प्रधान न्यायाधीश पनि त राष्ट्रपति प्रधानमन्त्री हुनुभयो, कार्यकारी प्रमुख होइन। राजा ज्ञानेन्द्रलाई उकाहानी शक्ति बा राजा ज्ञानेन्द्र आफैले पनि बुझिबक्स्या होला नि। अहिले त पोलिटिकल मान्छेलाई मैले चाहिने अथवा उहाँका सल्लाहकारहरूले त्यो सभामुख पद त्यागेर प्रधानमन्त्री हुन आइज भने मेरो त्यही हिँडेर विमति भयो। मैले के भने सस्पेन्डेड एनिमेसन भन्छ क्या, संसारभरि प्र्याक्टिस छ। म सपोज म प्रधानमन्त्री भएको भए म सभापति पनि हुँ भनेर सभामुख हुँ भनेर सभामुखको चाहिने पदको चाहिने तपाईँको आधारले सभामुखको हैसियतले मैले काम गर्न हुँदैन थियो। त्यसलाई सस्पेन्डेड एनिमेसन भन्छ। त्यसलाई चाहिँ थाँती राखेर मैले राजालाई त्यही किसिमले चाहिने उहाँलाई कुरा गर्दा हामी दुईजनाको कुरा मिलेको थियो है। तपाईँले भन्नुभयो नि अदृश्य को छन्, त्यसपछि त खेल सुरु भयो। मलाई बाध्य पार्न खोजियो राजीनामा लिएर आऊ भनेर। उहाँ कमिसन गर्ने समय तोक्नका निम्ति दरबार जाने भनेको छ, दरबारबाट पनि मलाई लिन पठाएको छ। मेरो सभामुखको चाहिने उसले पनि तयारी गरेर ठिकठाक छ। दरबार जाने बेला त्यहाँको एउटा अधिकारीले टेलिफोन गरेर होइन राजीनामा त लिएरै आउनु पर्यो भन्यो, मैले आउनु भनेर राखिदिएँ। त्यसको आधा घन्टामा हाम्रै पार्टीको नेता शेरबहादुरजीलाई राजाले बोलाएर प्रधानमन्त्रीको चाहिने कमिसन गराउनु भयो र भन्नुभयो नि शेरबहादुरजीले त के सचियो, न्याय पाएँ, गोर्खालीले न्याय दिए भने स्थिति त्यो हो। भनेको सभामुख छाडेर चाहिँ प्रधानमन्त्री हुने तपाईँ चाहनु भएको थिएन? किन भन्दा दुईटा कारणले। म सभामुख छु, संविधानले प्राणको रूपमा मलाई त्यहीँ राखिरहेको छ। मेरो इच्छाले बहनी त होइन नि, त्यो संविधानमा स्पष्ट के लेखेको छ भने अर्को चुनाव नहुइन्जेलसम्मका लागि सभामुख आफ्नो पदमा आसीन रहन्छ भनेर भनेको छ। जुन दिन संविधान के अरे अर्को चुनावबाट आउने अर्को सभामुख आउँछ त्यति बेला मात्रै प्रतिस्थापन हुन्छ। अर्को सभामुख आउने वातावरण बनेपछि मैले छोड्ने थियो, एउटा कारण त्यो। अर्को कारण नेपाली जनता नेपाली काङ्ग्रेसको अगुवाईमा त्यो पुनस्थापनाका निम्ति आन्दोलन भइरहेको थियो नि। त्यो डिजल्भ भएको पार्लियामेन्टको पुनस्थापना भनेपछि त डिजल्भ भएको पार्लियामेन्टको प्राणको रूपमा संविधान अनुसार सभामुखको पदमा आसीन व्यक्तिले छोड्ने बित्तिकै त तपाईँको त मुर्दा हुन्छ, त्यो धुकधुकी पनि सिद्धिन्छ। अनि त्यहाँबाट मुर्दालाई जोगाउन सकिन्छ र? राजाले त्यही धुकधुकी सिरियसली हो। राजालाई लाग्दैन। मेरो राजाको कुरा हुँदाखेरि राजा फुल्ली कन्भिन्स भएको स्थिति हो है। राजालाई जसले प्रभावित गर्यो नि, तपाईँहरूको दुईजनाको बिचमा भएको कुरामा मिलेको थियो। तेस्रो व्यक्ति कसरी थाहा पाए त? थाहा त किन सबै कुरो भयो थियो नि, मैले पनि भनिरहेको थिएँ। हाम्रो नेपाली काङ्ग्रेसलाई कन्ठै थियो भन्नाले थाहा नपाएको कुरा थिएन। बिचमा दरबारलाई सञ्चालन गर्ने राजा होइन है। राजा र राजाले चाहिने दिएको प्रधानमन्त्री दिएको सभामुख कन्भिन्स छन् होइन। सस्पेन्डेड एनिमेसनमा चाहिँ तपाईँलाई पछि जब फोन आयो नि कि सभामुखको राजीनामा लिएर आउनुहोस् है भनेर, खेल्यो कसले त? काङ्ग्रेस भित्रैबाट खेलियो कि बाहिरबाट खेलियो कि दरबारबाट खेलियो कि? सबै होला। आज म यो तुलना गर्न खोजिराखेको चाहिँ नि, हिजो चाहिँ जब संसद विघटन भयो, पार्टी फुट्यो, त्यसपछि प्रजातन्त्र नै अपहरणमा पर्यो, त्यसपछिका कथाहरू सारा दुनियाँलाई थाहा छ।
आज यो नेकपा फुटेको जुन अवस्था छ नि, हुन त तपाईँले भनिहाल्नुभयो त्योसँग मेल खाँदैन। मेल खाँदैन। यो एक थरी मानिसहरू के भन्छन् भने यत्रो ठुलो पार्टी फुटेको छ, विग्रहमा गएको छ र अब लोकतन्त्र सङ्कटमा छ भनेर। लोकतन्त्रलाई सङ्कटमा पार्न त विगतमा पनि नखोजिया होइन, प्रयत्न पनि नभएका होइनन् होइन, तर ती सबै निस्तेजित भए, असफल भए र प्रजातन्त्र जस्तोसुकै अवस्था हो विद्यमानै रह्यो। त्यो प्र्याक्टिसलाई कसैले पनि चाहिँ तपाईँको शून्यको स्थितिमा झार्न सकेका थिएन। अबको प्रयत्न के हो भनेर भर्खर कति भयो समय अवधि नि निर्केलमा पुग्न सक्ने स्थिति छैन, किनभने प्रधानमन्त्रीजी आफ्नो एक्सनमा अडेको हुनुहुन्छ। अनि प्रधानमन्त्रीसित फुटेको उहाँकै पार्टीको एउटा जत्था फेरि सडकमा छ, त्यसको विरोधमा चाहिँ प्रखर रूपले सडकमा छ र एकले अर्कोलाई यति चाहिने तल्लो स्तरका गाली गलौजमा उत्रिसकेका स्थिति छ। त्यो राजनीतिक छैन। उहाँहरू जुन प्रतिगमन भनिराख्नु भएको छ नि र शब्द बाणहरू राजनीतिक कारण मात्र यो शब्द उहाँहरूको सापट्टि लिएको हो, वास्तवमा यो प्रतिगमन हो, वास्तवमै अब लोकतन्त्र खतरामा छ। त्यो त यसबाट हुन्छ, मानसिकता जुनसुकै होस्। यो संवैधानिक ग्राउन्ड नभइकन कुन परिस्थितिले उहाँले उत्प्रेरित गर्यो, कुन परिस्थितिले र सिफारिस लिएर राष्ट्रपति कहाँ जानुभयो र राष्ट्रपतिले चाहिने 2 मिनटसम्म पनि पर्खेर गम्भीरतापूर्वक सोचेर प्रधानमन्त्रीलाई सम्झाउन सक्नुहुन्थ्यो क्या। एकपटक हेर्नु न, राष्ट्रपति भनेको राष्ट्रिय एकताको प्रतीक हो, राष्ट्रपति भनेको संविधानको पालक हो, राष्ट्रपति भनेको जिम्मेवारी जे छ नि मुलुकमा त्यो त अन्तिम अस्त्र हो नि। त्यो अस्त्रले मुलुकको विधान म त डे टु डे आवर टु आवर इन्फर्मेसन राख्छु प्रधानमन्त्रीजी। अहिले चाहिने यो उसमा मध्यावधिमा जाने परिस्थिति भएको छैन कि एकातिर आक्रान्त छ जनता कोरोनाको उसले, यो राष्ट्रपतिले भन्नु पर्थ्यो। एकपटक सोचौँ न, राम्रोसँग सोचौँ। म सामान्यतया म देख्दिनँ, म पनि सल्लाह गर्छु। भन्नु न, म तपाईँले कोट्या हुनाले मैले प्रष्ट भन्नुपर्छ, म पनि सल्लाह गर्छु संवैधानिक चाहिने ज्ञाताहरूसित, कानुनी सल्लाहकारहरूसित। र राजनीतिक परिस्थिति के छ भनेर म विज्ञ विश्लेषक अथवा राजनीतिक पार्टीका चाहिने सिनियरहरू सल्लाह गर्छु। त्यति सोच्नु होइन, एकपटक नगरी नहुने परिस्थिति हो र सोच्नुहोस् त, भनिदिएको भए पनि यो विग्रह आउँदैन थियो। अथवा एउटा प्र्याक्टिस नेपालमा पनि स्थापित भएको छ, संसारमा पनि प्र्याक्टिस छ। त्यो प्रस्ताव गइसकेपछि राष्ट्रपति वा मुलुकको प्रमुखले, त्यति बेला राजाले पनि गरे हो, सर्वोच्चलाई यो यसको ग्राउन्ड के हो, संवैधानिक छ कि छैन सल्लाह देऊ भनेर भन्छ क्या, भन्थ्यो। त्यही मात्रै गरे भए पनि यो विग्रह आउँदैन थियो। अब उहाँ राष्ट्रपतिजी पनि कसरी चाहिने यो परिस्थितिको निमित्त उत्तेजित हुनुभयो थाहा छैन, उहाँ पनि कसरी हुनुभयो। यो चाहिने संवैधानिक आधारमा पनि होइन, पोलिटिकल आधारमा त झन् हुँदै होइन। आफ्नै पार्टी दुई चिरा हुने, यसको पछाडिको आशय के त? जस्तो हिजो 56को हामी कुरा गर्दा संसद विघटन, त्यसपछि चाहिँ नि प्रतिगमन भन्ने एउटै हो। नेपाललाई अस्थिर बनाउने, नेपालका राजनीतिक एक्टरहरूलाई वा राजनीतिक संस्थाहरूलाई, पार्टीहरूलाई इम्याच्योर देखाउने र नेपालको चाहिने तपाईँको यो भू राजनीतिक जुन बनोट छ नि, यो त अत्यन्तै संवेदनशील छ। हिजो त यो खेल दरबारले गर्थ्यो, आज कसले? त्यो त आज दुईटा भनिहाल्यो नि, हिजो दरबार थियो र पोलिटिकल फोर्स हामी थियौँ, दुईटा थिए नि, काङ्ग्रेस कम्युनिस्ट होइन नि। हिजोको चाहिँ कुरा गरेको राजा र काङ्ग्रेस, एउटा चाहिँ ट्रेडिसनल फोर्स, एउटा डेमोक्रेटिक फोर्स, एउटा जनताको फोर्स, एउटा चाहिने एउटा राष्ट्रले भोग्दै आएको ट्रेडिसनल फोर्स। तर आज त्यो फोर्स त छैन। आज दुई फोर्स छ, कम्युनिस्ट फोर्स र नेपाली प्रजातान्त्रिक फोर्स र कम्युनिस्ट शासन व्यवस्थाको फोर्स हो। त्यसमा बलियो को देखियो भन्दा कम्युनिस्ट देखियो, त्यसलाई नफोडी भएन, त्यसैले फुटाइदियो। कसले फुटायो त? त्यही त फुटाउन सक्दिनँ भएन त। त्यो जसले बिहोरेको छ यो त्यसले बुझ्दैन। हिजो हामीले जसले बिहोर्यौँ हामीले त चिन्न सकेनौँ। प्रधानमन्त्री आफैले तर कसले फुटायो भन्नुहुन्छ भने यो मुलुकको संवेदनशील भू राजनीतिक स्थिति, ठुला दुई देशका बिचको तीनतिर चाहिने खुला सिमाना भएको होइन। अनि त्यसपछि त्यत्रा ठुला दुई मुलुकका स्वार्थको बिचको यो संस्था, अनि संसारले यी दुईटालाई टेम गर्नका निम्ति यसलाई क्रीडाभूमि बनाउनु पर्ने,
खेल मैदान बनाउनु पर्ने चाहिने एउटा ग्लोबल पोलिटिक्सको भन्नु होइन, उसले चाहिने यसलाई त अनस्टेबल बनाउनै पर्छ, अस्थिर बनाउनु पर्छ, तब नै खेल्न पाइन्छ। त्यसैले यसको भू बनोट र यो रणनीतिक संवेदनशीलताले माग गरेको परिस्थितिले जहिले पनि खेलेको छ। 7 सालदेखि अहिलेसम्म खेलेको छ। भारत होइन, भारतलाई मात्रै नभन्नु हुन, इन्ट्रेस्ट सबैको छ, भारतलाई मात्रै चीन त जोगाउन भनेर लागिरहेको भारत त हाम्रो जहिले पनि सहयोगी राष्ट्रको रूपमा रहेको छ। चीन त यो प्रकरणमा अस्तिसम्म पनि आइराखेको थियो, उसको त्यत्रो ठुलो डेलिगेसन चार्टर फ्लाइट बोकेर आयो, भेट्यो, दुनियाँ गर्यो, ऊ त मिलाउने भनेर आइरहेको अझै पनि। अनि मिलाउने भने कम्युनिस्ट पार्टीलाई मिलाउनलाई, त्यही त कम्युनिस्ट पार्टी मिडिया भए त पार्टी यो संसद किन सकेन नि त नि भन्छु। प्रयत्न होला नि, अहिले त्यो अन्तिम कन्क्लुजनमा नपुगिसक्यो हुनाले त्यो चाहिँ नभनौँ। मैले चाहिँ त्यो भन्नु हुँदैन, किनभने मैले खेपिरहेको छु। फेरि केही मित्र राष्ट्र चीनले त हामीलाई भारतको दलाल भनिदिएको छ नि। फेरि त्यो बेलामा मैले अहिले चीनलाई केही भने, यथार्थ ग्राउन्डमा टेकेर मैले भने अथवा कपोलकल्पित कुरा भन्यो भने अनावश्यक लान्छना लागेको त्यो सट्टा फेरेको भनेर यहाँ सुन्नेले पनि भन्छ र त्यो मनोविज्ञानले पनि त्यही भन्छ। म त्यस्तो चाहन्न अहिले। तर विदेशी शक्तिहरूले नेपाल स्थिर भएको हेर्न चाहेका छैनन्, यसैको परिणति हो भने तपाईँको निष्कर्ष चाहिँ? त्यो त हुँदै हो, त्यो 7 सालदेखि नै हो। र यहाँ काङ्ग्रेस आओस् चाहे कम्युनिस्ट आओस्, खेल्ने खेल त्यही हो। हामीले स्थिरता भन्ने कुरा चाहिँ यी त सब भन्ने कुरा नहुन् भन्ने एउटा गीत छ नि, त्यस्तै मात्र हो। एकदम। त्यसभएदेखि यो जुन अघि हामीले सुरुमा चर्चा गऱ्यौँ, एउटै वृत्ताकार घेराभित्र हाम्रो राजनीति घुमिरह्यो। सिनेमा हेरे जस्तो, आज हेऱ्यो त्यही सिनेमा, भोलि हेऱ्यो त्यही सिनेमा। हिजो संसद विघटन, फेरि अस्ति पनि संसद विघटन, आज पनि संसद विघटन, हिजो पनि दलहरूको बिचमा झगडा, आज पनि झगडा, भोलि पनि झगडा, यही भइरहन्छ। त्यसभएदेखि तपाईँले भनेका यी जति पनि अवस्थाहरू छन् नि, ती स्वस्थ भइदिएको भए, तिनले मुलुकको सार्वभौमिकता र स्वतन्त्रतालाई कमजोर बनाउने नाराले होस् कि व्यवहारले होस् बनाउने स्थिति खडा नगरेको भए, नेपाली जनताका बिचको बृहत एकता क्या विविधताको बिचको एकता भन्छन् नि, त्यसलाई नखलबल्याउने भए र नेपाली जनताको सबभन्दा ठुलो खाँचो एउटा स्तरीय आर्थिक स्थिति क्या त्यसो भए गराउने भए यो जेसुकै खेल भए पनि बिग्रन्थ्यो। तर जनता जस्ताको तस्तै गरिबी भोगेकै छ, बेरोजगारी भोगेकै छ, अर्कासित भिख मागेर वा ऋण लिएर जीवन निर्वाह गर्नुपर्ने स्थिति विद्यमान छँदैछ होइन। एक अर्काप्रति अस्वस्थ ढङ्गले प्रहार गर्ने, यही कम्युनिस्ट पार्टीका दुई बेर प्रहार गर्ने र चाहिँ लान्छित गर्ने कुरा घर घरमा भइरहेछ। त्यो त राजनीतिको धर्म त होइन नि। त्यो पनि 70 वर्ष पुगेको प्रजातन्त्रको यो स्थिति हुन्छ र? त्यस कारण विग्रह जहाँ आउनु पर्थ्यो त्यहाँ त्यो जस्ताको तस्तै यथावत रूपमा रहेर, सम्मानजनक रूपमा रहेर, जनताको जीवनस्तर चाहिने सुसभ्य चाहिने। हामीले निर्वाचन किन गरिराख्ने त? हरेकचोटि यही हुँदो रहेछ। मैले अघि नै भने नि, यस्तो डरलाग्दो स्थितिमा खर्च एकातिर गर्नुपर्ने थियो। हामी एउटा अभ्यास गरेर फजुल खर्च गर्दैछौँ, त्यही संवेदनशीलता भएन त भन्दैछु त। टक्क हेर्दा नेपाली जनताले भोग्नु परेको चाहिने सम्पूर्ण समस्याहरूप्रति वा तिनले विगतदेखि भोग्दै आएको, सामन्तीकालदेखि भोग्दै आएको चाहिने अप्ठ्यारोलाई, गरिबीलाई अहिले तपाईँले हेर्दाखेरि चाहिँ अब यो 62 सालबाट जुन 12 बुँदेको सम्झौता भयो र त्यसले जुन परिणामहरू ल्याइराखेका छन् आजको मितिसम्म आइपुग्दा, सङ्घीय गणतन्त्र, यो जुन चिज हामीले अहिले भोगिरहेका छौँ यो संविधान अन्तर्गत रहेर, यो चिज अथवा यो 12 बुँदेको जग चाहिँ अब यो संसद विघटन भएसँगै दलहरू परिणाममा जानु न, जग कति कमजोर रहेछ भन्ने त। अब एउटा कुरा बाहेक अरू कुनै भयो? एउटा कुरा भनेको त्यति बेलाको माओवादी आतङ्कित गतिविधिमा चाहिँ संलग्न भएको माओवादी, विध्वंस मचाइरहेको माओवादीलाई मूल प्रभावमा ल्याएर सत्तासीन पनि बनाएर त्यसको मूल नेताहरू प्रधानमन्त्री पनि भए। त्यसको उपलब्धि भन्नुहुन्छ कि त्यसले हासिल गरेको उनीहरूलाई दिएको सुविधा भन्नुहुन्छ कि त्यही मात्रै हो? अरू कुरा के भयो? आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, जातीय, भौगोलिक झगडाहरू, द्वन्द्वहरू मेटिए त? अहिले पनि त्यो तुस बाँकी छ कि छैन? हतियारको चाहिँ हतियारबन्द झगडा अब हामी पनि फेरि गर्छौँ भनेर निस्कने तत्त्वहरू प्रकट रूपमा, बरु त्यति बेलाको माओवादीले प्रकट रूपमा भन्न सक्दैन थियो, अहिले त भनिरहेका छन् नि, सडकमा पनि देखिएका छन् नि। भनेपछि हिजोको स्थिति त मेटिएको छैन। भनेको हिजो द्वन्द्व गर्ने पक्ष आज सत्तासीन भयो, कुरा यति मात्रै हो। उपलब्धि भनेको त्यो हामीले हाम्रो नाम फ्याँकियो नि त, दरबार पनि फ्याँकियो भने नि, शासन व्यवस्था फेरियो, राजतन्त्रात्मक थियो, गणतन्त्रात्मक भयो। अब यो 12 बुँदेको जग हल्लियो, हल्लिराखेकै छ नि, के हल्लियो र नहल्लियो? अब उल्टिन्छ
त्यस्तो त मलाई लाग्दैन। जग त्यो जनतालाई सोच्नु पर्यो। जनतालाई जग हल्लिएपछि त कसरी टिकिराख्ला र? त्यति बेला जनताको आक्रोश माने आफू सोझै भनेको यो सरकारलाई कुनै अप्ठ्यारो थियो र त्यति 12 बुँदे भनेको चाहिँ यो हिलोमा गाडेको किलो भन्छ नि, यता तानिन जाने उता तानिन जाने मान्छे भन्नु न। हिलोमा दलदलमा गएर हामीहरू उभियौँ भने एउटा खुट्टो डम्म तल झर्छ, त्यसलाई झिक्दा झिक्दै अर्को खुट्टो फेरि गल्छ। त्यस्तो स्थितिमा मुलुक फँसिएको छ क्या, दलदलमा फँसिएको छ। दलदलमा त्यसबाट कसरी उतार्ने भन्दा यसलाई उतार्ने एउटै बाटो हो कानुन र संविधान अनुसार शासन व्यवस्था चल्ने र शान्ति मेन्टेन गर्ने सुव्यवस्था क्या। अनि व्यापक राष्ट्रिय एकतामा चुनावका दिन मात्रै झैझगडा गर्ने, अन्यथा नवनिर्माणमा लाग्ने प्रतिबद्धता, राष्ट्रिय एकताको प्रवर्धन, इमिडिएट छिमेकीहरूसँग सुमधुर सम्बन्ध यतापट्टि झल्केर पनि होइन उतापट्टि झल्केर दुवैको राखेको छु भनिराख्नु एकदम राखे। त्यो राम्रो कुरा हो, राखेको भए व्यावहारिक रूपमा त्यो देखियो भने अत्यन्तै राम्रो। गर्नु पनि त्यही हो। अनि मित्र राष्ट्र चाहिने दात्री निकायहरू छन् जसले नेपाली जनतालाई पाल्नका निम्ति आफ्नो जनताको पेट काटेर यहाँ सहयोग दिन्छन् नि, ऋण दिन्छन् नि, हो तिनीहरूको आँखामा यो सम्पूर्ण सदुपयोग भएको छ, जनताको पक्षमा छ भनेर चाहिने देखिने अवस्था भनेको डेमोक्रेटिक प्र्याक्टिस हो। त्यसो गर्नलाई चाहिँ के गर्नु पर्यो? त्यही त डेमोक्रेसी गर्नलाई चाहिँ अहिले भएका पार्टीहरूको सोच्नु पर्यो, रिथिङ गर्नु पर्यो। अथवा अर्को कोही चाहियो राष्ट्रिय भावभूमिमा। नै यी पार्टीहरू अब चाहिँ एक्टर त उनी नै हुन् पार्टी होइन। नेपालको हर परिवर्तनलाई हेर्नुभयो भने परिणाम दिएन। त्यही त हर परिवर्तन हेर्नुभयो भने एक्टर भनेको फर्स्ट चाहिने इतिहास चाहिँ पार्टीहरू नै हुन्। इतिहास त राम्रो भएको, वर्तमान त खराब पर्यो नि त। सुधार आउला नि, संसारसँग दाँजिनु पर्छ नि नेपालले। तपाईँ हामीले जुन खाने औषधि हुन्छ नि त्यसमा मिति लेखेको हुन्छ नि पछाडि, म्याद गुज्रिने मिति भनेर, एक्सपायरी डेट भनेर हो। तपाईँको यस्तै एक्सनले त्यो म्याद गुज्रिने हो भने अझै त म आशावादी नै छु भने म्याद रहला। होइन यस्तै एक्टिभिटीले अनावश्यक ढङ्गले चाहिने कानुनको अपव्याख्या गर्ने, अनावश्यक ढङ्गले राजनीतिक एक्सनमा उत्रने, अनावश्यक ढङ्गले नफुट्या पार्टी च्वाट्टै फुट्ने, अनावश्यक ढङ्गले जनताको घर घरमा अहिले आन्दोलन चाहिने अपसंस्कृतिको राजनीतिक अपसंस्कृतिको चाहिने सन्देश र प्र्याक्टिस घर घरमा हुल्ने, यही कुरा हो भने त तपाईँले गरे शङ्का कोही न कोही एक्टर त निस्कला। अब के त यो मुलुकको प्रजातन्त्र फेरि अपहरणमा पर्छ? त्यो त सम्भव छैन। प्रजातन्त्र किन त प्रधानमन्त्रीलाई एकदम अतिशयोक्तिपूर्ण ढङ्गबाट प्रतिगमनकारी उहाँ चाहिँ जङ्गबहादुर हुन खोज्दै हुनुहुन्छ भनेर प्रचण्डजी त्यो उहाँकै त्यही त त्यो मनोविज्ञान कसले बुझ्ने अघि नै मैले निवेदन गरिसकेँ। त्यो सबभन्दा ठुलो हिलो छ्याप्ने ती शब्दावलीहरू प्रयोग गर्ने अत्यन्तै असभ्य ढङ्गले क्या शब्दावलीहरू प्रयोग गर्ने, त्यो पनि तपाईँको चाहिने पुरा अहिले त साँगुरिएको संसार छ नि। भनेको त्यो आफ्नै पार्टीबाट भएछ भनेको प्रधानमन्त्री त्यस्तो होइन, आरोप चाहिँ त्यस्तो लागेको। प्रधानमन्त्रीको आशय के थियो? सधैँ हुर्के बढेको सङ्गठित भएको जनतामा एकता कायम गरेर गएर सत्ता समेत प्राप्त गरेको, द्वितीय बहुमत कमान्ड गरेको पार्टीका साथीहरूले बुझ्ने नै होला नि। बुझेरै आरोप लगाएको हो कि आरोपको निम्ति आरोप लगाएको हो कि? म त अपोजिसन पार्टीको एउटा नेताले मेरो त दुईटा आँखा हुन्छन्। अहिलेको हाम्रो प्रधानमन्त्री बुझेँ मैले। पोजिटिभ कुराहरूमा चाहिने हाम्रो चाहिने सन्देश पनि पोजिटिभ, नेगेटिभ कुराहरूमा। तर अहिले नेगेटिभिटीले बढ्ता गाँज्यो क्या प्रधानमन्त्रीजीलाई। प्रधानमन्त्री त्यस्तो हो त? व्यक्तिगत रूपमा त त्यस्तो होला जस्तो मलाई लागेन। हुन त अब समय धेरै भयो, हामीहरू तपाईँको जेलमा पनि सँगै थियौँ। मेरो सुन्नु न, अब तपाईँले कोट्याएपछि त मैले भन्न पाउनु पऱ्यो नि अलिकति। मेरो मिसेस पनि थिइन्, हामी 19जना नेपाली काङ्ग्रेसका साथीहरू, मेरो छोरो पनि थियो जेलमै, 3जना त जेलमा थियौँ हामी। मेरो छोरासित त प्रधानमन्त्री केपी शर्मा ओलीले क्यारम बोर्डको गोटी खेल्नुहुन्थ्यो जेलभित्र। त्यो सम्बन्ध त्यो इतिहासको कुरा त अहिले पुरानो भइसक्यो बाबा। नेपाली काङ्ग्रेस फुटेर दुईवटा हुने स्थिति आएको थियो भनेपछि अब त्यो उहाँको चरित्रमा, उहाँको बोलीचालीमा, उहाँको व्यवहारमा परिवर्तन पो आयो कि? सत्ता पाएपछि त अरू हुँदो रहेछ नि, मान्छेहरू अर्कै हुँदो रहेछ नि। यो संविधानको अवस्था के त? यो संविधानको अवस्था अब उसको व्याख्याले निर्धारण गर्छ। आज के सर्वोच्च अदालतको म अब त्यसलाई अहिले तपाईँले भने जस्तै म अभिव्यक्ति दिन्न, किनभने यो संविधानको परीक्षण पनि
अब उसको हातमा छ, अदालतकै हातमा छ। यो छिनुफानु मात्रै होइन कि दुई बाटोमध्ये कुन बाटो जाने भन्ने होइन कि यसको अक्षर र भावनालाई कसरी व्याख्या हुन्छ त। एउटा निष्पक्ष स्वतन्त्र न्यायालयले र विज्ञ त्यहाँका त न्यायाधीशहरूले त कानुनका ज्ञाता हुने, संविधानका व्याख्याता हुनुपर्छ नि। हो, उनीहरूको उसमा भर पर्छ। अदालतमा हजुर धेरै कुरा भर परेको छ। हजुर, हस्, तपाईँलाई धेरै धेरै खुसी लाग्यो, मौका दिनुभयो, आभारी छु म। र श्रोता र चाहिने वृन्दलाई म अभिवादन गर्न चाहन्छु। धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पूर्व सभामुख तारानाथ राणापाटसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश।